आदरणीय दर्शकहरू कार्यक्रम आउटलुकमा स्वागत छ। वर्ष 2077 साल एक राजनीतिक अस्थिरता, कोरोना संक्रमणको तबाही र आतंकका बीचबाट गुज्रँदैछ र विशेष गरी राजनीतिक अन्यल, अस्थिरता र चरम प्रकारको व्यथितिका बीचबाट 2077 साल गुज्रँदै गर्दा एकातिर राजनीतिक अस्थिरताको बादल झन मडारिरहेको छ भने कोरोनाको दोस्रो तेस्रो वेभ संसारभरि चल्दैछ र यी दुवै प्रकारका संक्रामक राजनीतिक संक्रमण र कोरोना संक्रमणले नेपाललाई गाँच्दै गइरहेको छ। यस्तो परिस्थितिमा नेपालको राजनीतिक भविष्य के हुन्छ र स्वास्थ्यको भविष्य के हुन्छ भन्ने चिन्ता बढ्दै गएको छ। विशेष गरिकन पछिल्लो समय राजनीतिक परिघटनाहरूका सन्दर्भमा संसद पुनर्स्थापना भइसकेपछि राजनीतिले एक स्वाभाविक कोर्स दिशा अगाडि बढाउला भन्ने कुरा झन अनिश्चयको बाटोमा धकिलिएको छ। परिस्थिति यस्तो निर्माण भएको छ जहाँ सरकार संसदमा जान सक्दैन, संसदले सरकार दिन सक्दैन। यस्तो प्रकारको एक ढङ्गले भन्यो भने सिकन्जा जस्तो परिस्थिति निर्माण भएको छ। सरकारले संसदलाई कुनै बिजनेस दिँदैन, संसदले आफै कार्यसूची निर्धारण गर्न सक्दैन, प्रतिपक्षी दलहरू सरकार निर्माण गर्न सक्दैनन् र सरकारले संसदलाई फेस गर्न सक्दैन र 3 वर्ष अगाडि निर्माण गरिएका संरचनाहरू, राजनीतिक प्रणाली, सङ्घ, प्रदेश र स्थानीय तहका संरचनाहरू झन्डै पङ्गु बन्ने अवस्थामा पुग्दैछन्। सङ्घीय सरकार पङ्गु बनेको छ, प्रदेश सरकारहरू लडखडाउन थालेका छन् र स्थानीय निकायहरू अब करप्सनका जन्जालले पङ्गु बन्ने अवस्थामा पुग्दैछन्। एक हिसाबले भन्ने हो भने राजनीतिक रूपमा नै नेपाल असफल देश, असफल राष्ट्र, असफल राजनीतिक प्रणाली अपनाएको देश बन्ने त होइन भन्ने स्थिति उत्पन्न हुन थाल्दैछ। यस्तो अवस्थामा अब नेपालका यी प्रमुख राजनीतिक दलहरू कसरी अगाडि बढ्दछन्? यिनीहरूले फेरि पनि आफ्नो राजनीतिक क्षितिज, राजनीतिक कार्यदिशा सही ढङ्गले अगाडि लैजान दिशा निर्धारण गर्न सक्छन् वा फेरि पनि लडखडाउँछन् वा नेपालको राजनीतिक निर्णय गर्ने आफ्नो सार्वभौम अधिकारलाई नेपालभित्रै सुरक्षित राख्छन् वा भूराजनैतिक शक्ति केन्द्रको सुदर्शन चक्रभित्र नेपालको राजनीतिलाई फेरि पनि पिसिने गरी छाडिदिन्छन् भन्ने गम्भीर प्रश्न त खडा भएकै छ। यसै सन्दर्भमा नेपालका राजनीतिक विश्लेषकहरू, नागरिक समाजका अगुवाहरूले लगातारको खबरदारी प्रश्न गरिरहँदाखेरि पनि राजनीतिक दलहरूले यथोचित रूपमा आफूलाई सम्झने, बुझ्ने र त्यस अनुसारको दिशानिर्देश गर्ने विषयमा त्यस प्रकारको गम्भीरता यति बेला लिइरहेको देखिँदैन। राजनीतिक दलहरूका आफ्ना अहम छन्, इगो छन् र अहम र इगोहरू भूराजनैतिक शक्ति केन्द्रहरूको चक्रव्यूहभित्र समेत जोडिन पुगेका छन्। यसले नेपाली जनतालाई अरू बढी निराश बनाएको छ, नेपालको राजनीतिक प्रणालीलाई निकम्मा बनाउने खतरा बढ्दै गएको छ। त्यसै कारणले आजको यस कार्यक्रममा हामीले नेपालका दुईजना राजनीतिक विश्लेषकहरू, राजनीतिक विश्लेषक श्याम श्रेष्ठ र विश्लेषक तथा कूटनीतिज्ञ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालका विचारलाई यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शकहरू, राजनीतिशास्त्री तथा विश्लेषक श्याम श्रेष्ठले मार्क्सवादी र वामपन्थी दृष्टिकोणबाट नेपालका दुईवटा वामपन्थी पार्टीहरूका बीचको एकता असैद्धान्तिक र तात्कालिक लाभका आधारमा भएका कारणले, तात्कालिक लाभ हानि पदीय लाभका हिसाबले मात्र र त दाउपेचका हिसाबले गरिएका कारणले र यसको जग नै गलत भएका कारणले राजनीतिक प्रणाली नै यतिसम्म भताभुङ्ग हुने गरी भत्कन पुगेको र राजनीतिक दिशा नै बिग्रने अवस्थामा पुगेको निष्कर्ष सुनाउँदै फेरि पनि राजनीतिक दलहरू सम्हालिनुपर्ने र आगामी दिनमा फेरि पनि आफूलाई राजनीतिक धरातलमा सही ढङ्गले उभिएर अगाडि बढ्नुपर्ने निष्कर्ष सुनाउँदै एउटा लामो व्याख्या गरेका छन् विगतको पृष्ठभूमि र आगामी बाटोका बारेमा। एकछिन सुनौँ विश्लेषक श्याम श्रेष्ठलाई। कार्यक्रममा स्वागत छ। सर्वप्रथम धन्यवाद। यो 77 साल को देशको राजनीतिको कुरा गर्नुपर्दा चाहिँ अलिक उतार चढावपूर्ण रह्यो र जुन स्थायी सरकार थियो त्यो प्रतिनिधि सभा विघटनदेखि लिएर अहिलेको अवस्थामा छ, प्रतिनिधि सभा सुचारुको अवस्थामा छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ समग्रमा 77लाई फर्केर अहिले हेर्नु हुँदाखेरि के भन्न चाहनुहुन्छ? देशको समग्र राजनीति कस्तो रह्यो, कति उपलब्धिपूर्ण
रह्यो के भन्नुहुन्छ? चाहिँ नेपालको लागि एक हिसाबले दुर्भाग्यपूर्ण वर्ष भने पनि हुन्छ। दुर्भाग्यपूर्ण यस कारणले कि नेपाली जनताले अब चाहिँ 5 वर्ष टिक्ने सरकार हुन्छ। अब चाहिँ हामीहरूले सरकारको मामलामा घरिघरि दुःख गरिराख्नु पर्दैन। अब विकासको वर्ष हुन्छ यो भनेर भोटिङ गरेको थियो नेकपाको पक्षमा। तर त्यो चाहिँ त्यसलाई त्यो जनताको त्यो सपनालाई साकार पार्ने पक्षमा नेपालका राजनीतिक दलहरू र मुख्य सत्तारूढ राजनीतिक दल नै रहेन। उसले आफूलाई चाहिँ जनताको नजरमा जनताले जुन ढङ्गले भोट दिएको थियो त्यो भोटको सापेक्षतामा आफूलाई अयोग्य साबित गर्यो र भएको छँदा खाँदाको झन्डै 2/3 नजिकको सरकारलाई टुक्र्यायो र नेपालमा राजनीतिक अस्थिरताको समय फेरि सुरुवात गर्यो। यो हिसाबले यो दुर्भाग्यपूर्ण वर्ष हो। दुर्भाग्यपूर्ण वर्ष अर्को कारणले पनि के हो भनेदेखि नेपाली जनताले अपेक्षा गरेको थियो कि घोषणापत्र बमोजिम काम हुनेछ। घोषणापत्रमा राम्रा कुरा लेखेका थिए र त्यो बमोजिम काम हुनेछ भनेर जनताले अपेक्षा गरेका थिए र अघिल्लो वर्ष त्यो काम गर्ने वर्ष पनि थियो। अब भनिएको थियो कि 2 वर्षमा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर पारिनेछ। भनिएको थियो कि शिक्षाको बजेट 20% पारिनेछ। भनिएको थियो कि अब शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षाको हालिमुहाली बढाएर लगिनेछ र निजी क्षेत्रलाई नियमन गरिनेछ भनिएको थियो। भनिएको थियो कि नेपालका सबै ठाउँमा 5 वर्षभित्र सिँचाइ पुर्याइनेछ, बिजुली पुर्याइनेछ र पूर्व पश्चिम रेल कुदाइनेछ। यो सबै कुरा भनिएको थियो। यी मध्ये कुनै पनि कामको दिशामा सरकार अगाडि बढेन। यसको ठिक उल्टो दिशामा सरकार अगाडि बढ्यो। शिक्षामा निजी क्षेत्रलाई चाहिँ रातो कार्पेट बिछाएर स्वागत गरियो र सार्वजनिक शिक्षालाई ध्वस्त पारियो। शिक्षाको बजेट फेरि पनि 11% भन्दा ज्यादा भएन। त्यो 20% त टाढाको कुरा रह्यो। यो 10 र 11% को वरपर यो चाहिँ डोलायमान भइराख्यो। शिक्षाको बजेट गरिएन र एउटा आयोग जुन आफैले गठन गरेको थियो आफ्नै शिक्षा मन्त्रीको अध्यक्षतामा, त्यसको रिपोर्टसम्म पनि सार्वजनिक गर्न सरकारले जाँगर चलाएन। अब स्वास्थ्य क्षेत्रमा त निजी क्षेत्रको निकै धेरै हालिमुहाली चलाइयो नै र बारम्बार नै गोविन्द केसीले यसको लागि अनसन बस्नुपर्ने खण्ड तयार पारियो। त्यो हिसाबले पनि यो दुर्भाग्यपूर्ण वर्षको रूपमा लिनुपर्छ। सरकारले घोषणापत्रमा एक थोक लेख्ने काम त्यसको ठिक विपरीत गर्ने ढङ्गले गएपछि अब खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेको त 2 वर्ष त्यो त अगाडि नै पुग्थ्यो। त्यो यो गएको वर्ष त 3 वर्ष थियो। गएको वर्ष 2 वर्षमा गरेन 3 वर्षमा त गर्ला भन्ने नि। त खाद्यान्नमा त्यो निर्भरता त झन् बढाइयो। खरबौँ रुपैयाँको खाद्यान्न आयात गर्नुपर्ने स्थितिमा नेपाललाई पुर्याइयो। अब केमा गर्यो भनौँ। अब बिजुलीमा गर्यो भने बिजुलीमा गर्नको लागि अलिकति आँट गरिरहेको कुलमान घिसिङलाई नि हटाइयो। जो जनताले त्यति धेरै दबाब दिएका थिए कि नहटाऊ, उसले काम गरिरहेछ, त्यही दिशामा काम गरिरहेछ भन्दाखेरि उनीहरूलाई हटाइयो। र अनि त्यहाँ पछाडि विद्युतमा आत्मनिर्भरता त टाढाको कुरा रह्यो। यो एउटा चाहिँ त्यो के अरे दोलखाको प्रोजेक्ट तामाकोशी नै पुरा गरिएन।
तामाकोसी पुरा नहुनुपर्ने कुनै कारण थिएन हैन, तर तामाकोसी पुरा गरिएन र तामाकोसी अहिले पनि पुरा भएको छैन। अब यो वर्ष बल्ल बल्ल पुरा होला हैन, जबकि त्यो अघिल्लो वर्ष नि पुरा हुनुपर्ने कुरा थियो त्यो हैन। र अब लोड सेडिङ अघोषित रूपमा फेरि सुरुवात गरियो। अहिले घोषित लोड सेडिङ छैन, तर बारम्बार लोड सेडिङ भइरहेको छ भनेपछि हामी फेरि लोड सेडिङतिर अगाडि बढ्यौँ भन्ने कुराको सङ्केत देखा परिरहेको छ। सिँचाइ त अब एकदम टाढाको कुरा रह्यो। सिँचाइ नभएर थुप्रै नेपाली भूमिहरू चाहिँ एकदमै कम उत्पादन गर्ने र त्यसलाई उत्पादनशील नभएर त्यसलाई अरूलाई दिएर आफू चाहिँ विदेशतिर लाग्नेको सङ्ख्या निकै धेरै बढ्यो, किनभने त्यहाँ सिँचाइ छैन र पर्ता पर्दैन, भएको उत्पादनले पर्ता पर्दैन भन्दै जमिन बाँझो छोड्दै अनि मानिसहरू लाखौँको सङ्ख्यामा 40 लाखभन्दा ज्यादाको सङ्ख्यामा चाहिँ विदेश जाने स्थिति बन्यो र त्यो स्थिति कम भएन, बढेर गयो। रेमिटेन्सबाट देश निर्भर हुने स्थिति घटेर जानुपर्ने हुन्थ्यो, त्यो घटेर गएन, बढेर गयो हैन। यी जम्मै हिसाबले भन्ने हो भनेदेखि गएको वर्षलाई दुर्भाग्यपूर्ण वर्ष भन्नुपर्छ, किनकि सरकारले घोषणा एक थोक गरेको थियो, काम त्यसको ठिक विपरीत गर्यो। त्यो हिसाबले पनि अब अर्को हिसाबले पनि यो दुर्भाग्यपूर्ण वर्ष हो। त्यो के हो भनेदेखि संसद प्रमुख हुनुपर्नेमा संसद चाहिँ अब अहिले सरकारको बन्धक बन्यो, कार्यकारीको बन्धक व्यवस्थापिका बन्यो। कार्यकारीको छायामा संसद भयो, संसदलाई कामै नदिएर संसदलाई चाहिँ निष्क्रिय बनाउने, कुबेलामा संसदको अधिवेशन छिद्याउने अनि अध्यादेशको शासन चलाउने, अनि त्यहाँ पछाडि फेरि त्यही संसद नै संविधानले नदिएको हक प्रयोग गरेर संसदलाई नै विघटन गर्ने काम पनि यही बेलामा गरियो। पोहोर सालै गरियो, गएको वर्ष गरियो। बल्ल तल्ल त्यसलाई चाहिँ सारा जनताहरू आन्दोलनमा उत्रे पछाडि, सम्पूर्ण दलहरू सडकमा आए पछाडि, नागरिक आन्दोलन सडकमा आए पछाडि बाध्य भएर त्यसलाई चाहिँ बिउजाइयो, फेरि बिउजाइयो, अदालतको आदेशले बिउजाइयो। तर त्यसको 2 हप्ता पनि बितेको थिएन, फेरि चाहिँ दललाई, नेकपा भन्ने दललाई टुक्र्याइयो। संविधानले नदिएकै अधिकार प्रयोग गरेर टुक्र्याइयो त्यसलाई, किनभने संविधानले मागेको कुरामा मात्रै फैसला दिने हक दिएको थियो, नमागेको कुरामा फैसला दिने सर्वोच्च अदालतलाई पनि थिएन। तर त्यो हकलाई अदालतले प्रयोग गरेर संवैधानिक तवरले दललाई टुक्र्याइयो। उसले गर्न सक्थ्यो के त भने यो दलको नाम फेर भन्न सक्थ्यो, त्यति हैन। यही वर्ष, गएको वर्ष नै थियो। यसरी कोही पनि व्यवस्थापिका पनि, न्यायपालिका पनि कार्यपालिकाको कालो गरुडको छायाभित्र पर्ने स्थितिमा गएको वर्ष भन्दाखेरि नेपालमा को स्वतन्त्र रह्यो त? व्यवस्थापिका स्वतन्त्र रह्यो, न्यायपालिका स्वतन्त्र रह्यो, दुटै स्वतन्त्र रहेनन्। सबै चाहिँ उसको छायामा परे, कार्यपालिकाको छायामा परे र यो नेपालको लोकतन्त्रको लागि ज्यादै अशुभ चिन्ह हो। यसले लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्रमा त यदि संसदीय व्यवस्थामा हामी गएको हो भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त आपसी सन्तुलनको स्थितिमा रहनुपर्छ, एकले अर्कोलाई सन्तुलन गरेको हुनुपर्छ र मात्र लोकतन्त्र, संसदीय लोकतन्त्र बलियो हुने हो। तर त्यो संसदीय लोकतन्त्रलाई ध्वस्त पार्ने काम चाहिँ प्रधानमन्त्री स्वयंले गरे। त्यो वर्ष पनि गएको वर्ष रह्यो र स्थिति कस्तो हुन्छ भने पार्टीमा एकजना नेता बेठिक हुनसक्छ, त्यो संजोगले पनि बेठिक हुनसक्छ, तर बाँकी सबै त्यसका भक्त हुने, त्यसका पुजारी हुने, त्यसको धुपौरे हुने स्थिति पनि गएको वर्षै देखियो। त्यस्तो त हुँदैन।
एकजनाले गल्ती गर्यो भने तपाईँले गल्ती गर्नुभयो सच्याउनुहोस् भनेर बाँकी त लाग्नुपर्छ नि। बाँकी लागेको देखिएन। बाँकी सबै त्यो नेताले गल्ती गरे पछाडि सबै ओहो तपाईँले गरेको भ्रष्टाचार पनि क्या राम्रो भ्रष्टाचार, तपाईँले गरेको बेठिक पनि क्या राम्रो बेठिक, तपाईँले गरेको असंवैधानिक काम पनि क्या राम्रो असंवैधानिक काम भन्ने खालको स्थिति नेपालमा देखियो। यो पनि नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनाले लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्रमा त एकजना नेताले बेठिक गर्यो भने बाँकीले उसलाई त्यो मिलेन त्यो भन्ने स्थिति हुनुपर्छ र मात्रै त्यो सचिन्छ। नेता सचिने स्थिति तब मात्रै हुन्छ। तर नेता सचिने स्थिति भएन, किनभने नेताका सबै भक्त भए, कार्यकर्ता भएनन्। कार्यकर्ताले त बेठिकलाई बेठिक, ठिकलाई ठिक भन्न सक्ने मात्र कार्यकर्ता हुन्छ। नामै कर्ता, सब्जेक्ट। जो सब्जेक्ट हुन्छ त्यो नै कर्ता हो नि, होइन? सब्जेक्ट भएनन्, सबै अब्जेक्ट भए। अब्जेक्ट भनेको साधन, सबै साधन भए, सब्जेक्ट भएनन्। र त्यसो हुँदाखेरि त के हो भने एकजना नेताले बेठिक गर्यो भने बाँकी सबै सती जाने भयो, होइन? त त्यो हिसाबले पनि गएको वर्षलाई ठिक वर्षबाट भन्नु मिल्दैन। तर अब त्यो सबै कुरा बेठिकै बेठिक भयो भन्दैन। गएको वर्ष पनि केही उज्याला चिन्हहरू देखिएका छन्। कालो बादलमा पनि एकदमै चाँदीको घेरा हुन्छ भने जस्तो गएको वर्ष त्यो देखिएको छ। त्यो देखियो। कसरी देखियो त भने एकजना दल, एउटा दलले बेठिक गर्दाखेरि बाँकी सबै दलहरू सडकमा आए। कुनै दलहरू, न त्यो कङ्ग्रेस, न त्यो कम्युनिस्ट, न त्यो मधेसी, सबै दलहरू सडकमा आउने स्थिति बन्यो। त्यो एउटा शुभ चिन्ह हो। यसले चाहिँ के हुन्छ भने एउटा ठाउँबाट बेठिक गर्यो भने करेक्सन हुने ठाउँ अझै बाँकी छ भन्ने हुन्छ। र सारा नागरिकहरू, सारा बौद्धिकहरू एउटै छातामुनि सडक आन्दोलनमा आयो। फेरि पनि नागरिक आन्दोलन उठ्यो। दमन गर्यो सरकारले, त दमन गरे तापनि दमनको परवाह नगरेर सबै सडकमा आए। र त्यसले गर्दाखेरि सडक चाहिँ निकै नै महत्त्वपूर्ण बन्न गयो। सडकले सरकारलाई सच्याउने, सडकले अदालतलाई पनि सच्याउने स्थिति बन्यो। त्यो एउटा शुभ चिन्ह हो। र अदालतले पनि फेरि पनि सरकारले कार्यकारीले गरेको गल्तीलाई सडकको दबावमा आइसके पछाडि त्यो बेठिक हो भने आँट गर्यो। त्यो पनि एउटा राम्रो कुरा हो। त्यो चाहिँ गएको वर्ष देखियो। र गएको वर्षको त्यो हिसाबले अब एउटा राम्रो वर्षको रूपमा पनि छ यो। यसको एउटा के शुभ चिन्हहरू पनि छन्। र अब तर अब अहिले जुन ढङ्गले नेपाल जान थालेको छ यो नयाँ वर्षमा, त्यो नयाँ वर्षमा चाहिँ संसद एकदम गौण, अदालत एकदम गौण र कार्यकारी एकदम प्रमुख हुने वर्षको रूपमा छ। अदालत कार्यकारीले हुकुम दिए पछाडि त्यो हुकुम चाहिँ त्यही नै कानुन हुने, त्यही नै संविधान हुने स्थिति छ। र त्यो स्थिति अझै अन्त भएको छैन। त्यो नयाँ वर्षले त्यो स्थिति अन्त गरोस् भन्ने हामीले कामना गर्नुपर्छ। तर गएको वर्ष आर्थिक हिसाबले पनि नेपाल आत्मनिर्भर वर्ष भएन। धेरैभन्दा धेरै कुरा आयात गर्ने वर्ष भयो, होइन? विद्युतको त मैले कुरा गरिहालेँ, होइन? त भन्दाखेरि यी जम्मै हिसाबले भन्ने हो भने कि गएको वर्षमा असाध्य नराम्रा कुरा पनि भए, केही धेरै राम्रा कुरा पनि भए। त्यो हिसाबले यसलाई म हेर्छु। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँहरूले भन्दै हुनुहुन्छ यो नयाँ वर्षको उपहार स्वरूप हामी चाहिँ मेलम्चीको पानी र धरहरा उद्घाटन गर्ने भन्ने खालको एउटा उपहार स्वरूप जनतालाई दिने भन्नुभएको छ। यो उपहारले नेपाली जनतामा कतिको यो खालको आशा खुसी ल्याउन सक्ला अथवा यसको कस्तो अर्थ रहन्छ, के देख्नुहुन्छ यहाँले? मेलम्चीको पानी यो धेरै अगाडि नै आइसक्नु पर्ने पानी हो। ज्यादै ढिलो गरेर हरेक वर्ष चाहिँ यो चाहिँ दसैँमा आउँछ, हरेक वर्ष दसैँमा आउँछ। कति वर्ष भयो दसैँमा आउँछ भनेको, होइन? त्यो दसैँमा नआएर बल्ल बल्ल यो वैशाखमा आएको कुरा हो। यो गएको वर्ष दसैँमा आउँछ भनेको थियो, होइन? आएको त्यसलाई चाहिँ ठुलो उपहार भनेर भन्न सकिँदैन। तर पनि जनतामा खुसी छाएको छ, किनभनेदेखि मेलम्चीको पानी बल्ल बल्ल खान पाएको छ। यसको सपना उहिले देखेको थियो,
त अहिले बल्ल त्यो साकार भएको छ। त्यो हिसाबले मेलम्चीको पानीले जनतालाई खुसी नै बनाएको छ। तर यो खुसी अहिले आउनुपर्ने खुसी होइन, यो धेरै अगाडि आउनुपर्ने खुसी हो। राम्रो त गएको वर्षमा त्यो हाम्रो चुच्चे नक्सा जारी गरेर पनि राम्रो भएको थियो होइन। त्यो नक्सा धेरै अगाडि जारी हुनुपर्ने नक्सा गएको वर्ष जारी भएको थियो। तर त्यो जारी भइसके पछाडि जुन काम हुनुपर्थ्यो त्यो काम चाहिँ सरकारले गरेन भन्ने कुरामा गुनासो हो। त्यो के हो भने एउटा पाठ्यपुस्तक सरकारले निकालेको थियो, शिक्षा मन्त्रालय त्यही पाठ्यपुस्तकलाई फिर्ता लिने काम पनि यस सरकारले गर्यो। फेरि त्यो चुच्चे नक्सावाला पाठ्यपुस्तक निकाल्ने त्यसलाई फिर्ता गर्ने काम पनि सरकारले गर्यो। भनेपछि सरकारले त्यो बाध्यतामा परेर मात्रै त्यो चुच्चे नक्सा निकालेको भन्ने कुरा त देखियो। नत्र त चुच्चे नक्सा निकाल्नु चाहिँ बहादुरीपूर्ण हुने, तर चुच्चे नक्सा बमोजिम पाठ्यपुस्तक निकाल्नु चाहिँ बेठिक हुने कसरी हुन्छ होइन। त्यो त एकदमै गलत कुरा हो नि। त्यस कारणले चुच्चे नक्सा पनि राम्रै कुरा हो। अब तपाईँले भन्नुभयो कि मेलम्चीको पानी र अर्को के भनेर भन्नुभयो धरहरा। अब धरहरा, यो धरहराको पनि कहानी छ। धरहरा कहिले बन्नु पर्थ्यो, धरहरा कहिले बन्ने घोषणा गरिएको थियो, अहिले हो। अहिले 5 वर्ष, अहिले 77 सालमा छौँ, 72 सालमा भुइँचालो भएको थियो र यो 3 वर्षमा तयार भइसक्नु पर्ने धरहरा हो। यो ढिलो गरेर 5 वर्षमा तयार भएको हो। त्यस कारणले त्यसलाई स्याबासी दिने ठाउँ छैन। तर धरहरा कमसेकम बन्यो त होइन। बनेकोमा चाहिँ नेपाली जनता खुसी हुन जानेका छन् होइन। तर यो वर्ष बन्नुपर्ने कुरा थिएन, योभन्दा 2 वर्ष अगाडि बन्नुपर्ने कुरा थियो होइन। सरकारकै घोषणा बमोजिम है। फेरि सरकारले यो 3 वर्षमा तयार पार्ने भनेको थियो। तयार नपारेर ढिलो गरेर 1 वर्ष फेरि सार्ने, 1 वर्ष फेरि सार्ने भनेर अहिले घोषणा भयो। अहिले पनि फेरि चाहिँ पुरा भएको छैन, यो कम्प्लिट भएको छैन। बाहिर खालि धरहरा मात्र ठडियो। यसलाई रङ्ग रोगन गरेर सबै कुराले एकदमै युक्त पार्ने कामहरू भइसकेका छैन। होस् कमसेकम यो वर्षमा त आयो भनेर खुसी हुन सकिन्छ। त्यस कारणले त्यसमा चाहिँ जनताहरू आएकोमा खुसी हो। तर जुन वर्षमा आयो त्यो वर्ष चाहिँ सरकारले गौरव गर्ने वर्ष चाहिँ होइन। समग्रमा अब यो 1 वर्षलाई हेर्दाखेरि विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अरू प्रतिपक्षी दलहरूले जुन हिसाबले आफ्नो भूमिका निभाउनु पर्ने थियो अथवा छ, उहाँहरूको भूमिकालाई चाहिँ अहिले कसरी हेर्नु भएको छ, उहाँहरूको गतिविधिलाई? अब यसमा चाहिँ कस्तो छ भने यो प्रमुख प्रतिपक्ष दल नै गएको 3 वर्षको हिसाब गर्ने हो भने तापनि यो छ कि छैन कि भनेर लालटेन बालेर हेर्नुपर्ने खण्ड हो होइन। नेपालमा प्रतिपक्षी दल वास्तवमा छैन। प्रतिपक्षी दलले सरकारसँग बसेर कालो राडीले छोपेर घिउ खाने भन्ने कहीँ पनि हुँदैन। नेपालमा भयो, अहिले पनि हुँदैछ। अहिले पनि उसको पार्टीले बाध्यतामा पारेर केन्द्रीय समितिले निर्णय गरे पछाडि बल्ल अगाडि सऱ्यो होइन। नत्र त कम्बल ओढेर घिउ खाइरहेको स्थिति हो नि होइन। केही पदहरू, के संवैधानिक पदहरू बाँडचुँड गर्ने, त्यो बाँडचुँड गरेको भरमा चाहिँ अनि उठाउनु पर्ने आवाज नउठाउने। सरकार बेठिक भयो, एउटा बुझ्न सकिने कुरा। प्रतिपक्षले पनि त्यसमा ल्याप्चे लाउने कुरा हुन्छ, त्यो कुरा भयो। त्यसैले नेपाली काङ्ग्रेसले खेलेको भूमिकालाई कुनै पनि हालतमा सन्तोषजनक मान्न सकिँदैन। त्यस्तै माओवादी केन्द्रले यतिखेर त्यो जुन सरकारलाई उसले असंवैधानिक भनेको थियो, फासिस्ट भनेको थियो र जुन सरकारलाई उसले चाहिँ एकदमै यसले चाहिँ गलत असंवैधानिक निर्णय लियो भनेको थियो, त्यही सरकारलाई समर्थन गर्न बस्न मिल्छ? कुनै पनि हालतमा मिल्दैन होइन। नैतिक रूपले पनि मिल्दैन, राजनैतिक रूपले पनि मिल्दैन, सैद्धान्तिक रूपले पनि मिल्दैन। कुन सिद्धान्तको आधारबाट यो समर्थन गरियो होइन त भन्दाखेरि समर्थन गरेर बसिरहेछ। त्यस्तै जसपाले हिजोसम्म भन्दै थियो कि ओली भनेको मधेसको शत्रु हो। जसपा हिजो पनि भन्दै थियो होइन, हिजोसम्म भन्दै थियो कि ऊ भनेको संहिताको विरोधी पनि हो, समावेशिताको विरोधी पनि हो र धर्मनिरपेक्षताको विरोधी पनि हो।
उसले भनिरहेको थियो लगातार। त्यसका सारा रेकर्डहरू मिडियासँग होला। त्यो ओलीसँग यतिखेर घाँटी जोडेर यतिखेर चाहिँ सरकार निर्माणमा ऊ जुटेको छ। उसका केही मागहरू रेशम चौधरी छोड्ने भयो भन्नेमा, रेशम चौधरीको मूल्यमा संविधानका मूल्यहरू, लोकतन्त्रका मूल्यहरू किनबेच गर्न सकिन्छ? यो त कुनै पनि हालतमा नमिल्ने कुरा हो। जसपा त्यो कुरा गर्दैछ अहिले। जसपाको सबै पनि हिस्सा म भन्दिनँ, जसपाको एउटा हिस्सा त्यसो गर्दैछ। यो भन्नु मतलब के हो भने जसपाको त्यो हिस्सा पनि स्वतन्त्र छैन है। त्यसले चाहिँ पहिला निर्णय भएर भनेको एउटा हुन्छ कन्सिस्टेन्सी भन्ने हुन्छ नि, निरन्तरता भन्ने हुनुपर्छ। हिजो एउटा कुरा भन्ने, आजै स्थिति केही बदलिएको छैन, अर्को कुरा भन्ने मतलब के हो भने अनिरन्तरता हो। त्यो अनिरन्तरता भएर भनेको सिद्धान्तहीनता हो होइन। सिद्धान्त निष्ठताले त्यस्तो गर्न दिँदैन। कुन अहिले सिद्धान्तको आधारमा, कुन राजनीतिको आधारमा, कुन नैतिकताको आधारमा अहिले चाहिँ अहिलेको सरकारले उसले समर्थन गर्ने तालमाल देखाएको हो र अहिलेको सरकारको विदाई गर्नको लागि उसले साथ सहयोग नगरिरहेको हो। यो बुझ्न नसकिने कुरा भएको छ होइन। त्यो कुरा पनि अहिले देखिरहेको छ। अहिले तिनटै दलहरू त्यो हिसाबले संसदभित्रका तिनटै ठुला दलहरूले आफ्नो भूमिका निर्वाह गरिरहेको छैन। भूमिकाभन्दा बिल्कुल विपरीत गरेर काम गरिरहेको देखिन्छ। भन्नुभयो अब कम्युनिस्टले शासन गर्न सक्दैन, 5 बहुमत पाउँदा पनि 5 वर्षसम्म सरकार टिकाउन सकेन र विगतमा पनि शान्ति सम्झौतादेखि लिएर संविधान जारीदेखि लिएर एकदम विपदको घडीमा काङ्ग्रेसले नै नेतृत्व लिएको छ भन्ने खालको क्रेडिट पनि उहाँहरूले भन्ने गर्नुभयो कि अबको अवस्थामा चाहिँ कम्युनिस्ट विश्वव्यापी रूपमै एक खालको चाहिँ तल ओह्रालो झरिरहेको अवस्थामा नेपालमा पनि त्यो सङ्केत देखिएको अब कम्युनिस्टले सरकार चलाउन सक्दैन, नेतृत्व लिन सक्दैन भन्ने के देख्नुहुन्छ यहाँले? अब यो उहाँहरूको यो विश्लेषण नै मिल्दैन भन्ने लाग्छ मलाई। यस कारणले कि के हो भनेदेखि उहाँहरूको 2048 सालको जो सरकार थियो त्यो पनि त बहुमतको सरकार थियो। त्यसले पनि त 3 वर्षमा संसद विघटन गरे होइन। त्यो के कङ्ग्रेस भएर विघटन गरे हो? त्यतिखेर पनि कङ्ग्रेस भएर विघटन गरे होइन, अहिले पनि कम्युनिस्ट भएर विघटन गरे होइन। अहिले पनि कम्युनिस्ट सिद्धान्त ओलीले छोडेको हुनाले भएको हो। कम्युनिस्ट सिद्धान्तले त यस्तो सिद्धान्तहीन काम गर्न दिन्छ र? दिँदैन नि होइन। त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको पुँजीवादी सिद्धान्त अपनाएको भएदेखि त्यसो गर्थ्यो र? गर्दैन थियो नि। तर निजी स्वार्थको लागि गर्यो होइन। त्यतिखेर त अझ के हो भने संसदमा आफू अल्पमतमा पढ्यो भनेर गर्यो। त्यसमा अलिकति नैतिकता थियो होइन। त अहिले त के हो भने संसदमा अल्पमत पनि पर्या होइन नि। अहिले पनि अल्पमत छ त, अल्पमत थियो त त्यतिखेर विघटन जतिखेर गरियो त्यो अल्पमत त थिएन, त्यो त एकदम बहुमत थियो, भारी बहुमत थियो, त्यतिखेर विघटन गरियो। त त्यस कारणले कम्युनिस्ट भएर यो कुरा गरेको हो भन्ने मलाई लाग्दैन। उहाँहरूको विश्वास त्यस कारण मिल्दैन। यो चाहिँ के हो भने कम्युनिस्ट सिद्धान्तलाई उहिले बाई गरेको हुनाले कम्युनिस्टको सिद्धान्तको नाउँमा डनहरूसँग लेनदेन, व्यापारीसँग लेनदेन, सारा कुराको लेनदेन आधारबाट चाहिँ सरकार चलाउने भनेर भन्ने बाटोमा गएको हुनाले यो चाहिँ त्यतिखेर विघटन गरे हो। त्यस कारणले यो कम्युनिस्टको खत्तम भयो भनेर भन्ने कुरा यसबाट आउँदैन। कम्युनिजम त नेपालमा आएकै छैन भन्ने हो भने कुन चाहिँ दल यतिखेर कम्युनिस्ट बाँकी छ? सिंहदरबारमा जाँदाखेरि म कम्युनिस्ट परिवर्तन ल्याउँछु भनेर जाने, सिंहदरबारमा पुगे पछाडि सिंहदरबार जस्ताका तस्ता रहने, तर कम्युनिस्ट दल चाहिँ पुँजीवादी दलमा बदलिने नेपालको इतिहास हो। नेपालमा हरेक त्यही भाषा, माओवादी त्यही भयो, एमाले त्यही भएको हो होइन। त अहिले कुन चाहिँ कम्युनिस्ट बाँकी छ? त जसले कम्युनिजमको पनि व्यवहारमा लागू गर्दैन त्यसलाई कम्युनिस्ट भन्न सकिन्छ? के कुराले कम्युनिस्ट भनेको त समुदायवादी हो। समुदायको हितमा नि मेरो हित छ भनेर जसले भन्छ
त्यो हो कम्युनिस्ट। देशको हित एकातिर, समुदायको हित एकातिर, मेरो व्यक्तिगत हित भनेर जसले काम गर्छ त्यो त कम्युनिस्ट पुँजीवादी पनि हुन्थ्यो त हैन। अब कम्युनिस्ट पुँजीवादीहरूको हुन्छ व्यक्तिगत हित नि प्रधान भन्ने हुन्छ हैन। त यहाँ त कस्तो हो भनेदेखि मेरो गुट मात्र प्रधान भन्ने भयो, पार्टी पनि प्रधान होइन हैन। त्यस कारणले यो कुनै उहाँहरूको विश्लेषण के कम्युनिस्ट भएदेखि गर्थ्यो, हामी भए गर्दैनथ्यौँ भन्ने कुरा चाहिँ इतिहासले साबित गर्दैन। उहाँ नै त हो जतिखेर कङ्ग्रेस भएर तपाईँको चाहिँ चाँदीको किस्तीमा राखेर राजालाई लोकतन्त्र बुझाउनेको हो हैन। त्यतिखेर स्थानीय तह कहिले पनि चुनाव हुन नसक्ने गरी विघटन गरेको राजाको लैलैमा हैन, र संसदै विघटन गरेको हो राजाको लैलैमा। त्यो त कङ्ग्रेस हो नि। त कङ्ग्रेसले भए नगर्ने अनि कम्युनिस्ट भए गर्ने भन्ने कुरा कहाँबाट आउँछ? त यो उहाँको विश्लेषण इतिहासको आधारबाट पनि मिल्दैन, अहिलेको व्यवहारको आधारबाट मिल्दैन। फागुन 23 को फैसलाले पूर्ववत अवस्थामा सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पुर्याएको अवस्था र विशेष गरी सत्तारूढ नेकपा एमालेमा अहिले दुईटा विभाजन देखियो। वरिष्ठ नेताद्वय खनाल नेपालको पक्ष एउटा र यता प्रधानमन्त्री अध्यक्ष ओलीको। उहाँहरू अब अहिले हामीले यसो बुझ्दाखेरि उहाँहरू प्रधानमन्त्री ओलीले भन्नुहुन्छ मलाई साधारण सदस्यबाटै नहुने गरी कारबाही गरिसक्ने भन्ने खालको एक खालको इगो अथवा चाहिँ त्यो खालको लिएको अवस्था। अनि यताबाट पनि हामीलाई कारबाही गर्यो। फागुन 28 जुन बालुवाटारमा बैठक भयो त्यसले सबै पद खारेज गर्यो, महाधिवेशनको घोषणा गर्यो भनेपछि त्यसले चाहिँ एकै ठाउँमा बस्न नसक्ने अवस्था भयो। अब एकै ठाउँमा बस्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले? अब के गर्नुपर्छ होला? खास के कमजोरीले गर्दा उहाँहरूले यो पार्टी सँगसँगै यो जुन संसद र सबैलाई चाहिँ एकदम पछाडि पारेर धकेलिराख्नु भएको छ, के देख्नुहुन्छ यहाँले? अब नेकपा एमालेमा त्यो महाभारतकालीन यदुवंशको प्रवृत्ति हावी भएको छ। त्यो के भने आफै लडेर आफै सकिने, कोही शत्रु नचाहिने, त्यो खालको एउटा प्रवृत्ति हावी भएको छ। अहिले उहाँहरूको के छ भने अब उहाँहरूलाई सिद्ध्याउनलाई कोही चाहिँदैन। उहाँहरू दुवै अब आपसमा लड्नुहुन्छ, सिद्धिनुहुन्छ, त्यो बाटोमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको सद्बुद्धि भएदेखि यतिखेरको हिस्ट्रीका सारा कुरा बिर्सेर एक ढिका भए पनि हुन्छ, विचार एउटा छ भने हैन। तर मैले यसो हेर्छु विचार उहाँहरूको फरक छ। विचार फरक छ भने त्यही पार्टीमा किन बस्ने? बाटो एउटै हो भनेदेखि झगडा किन गर्ने हैन? पहिलेको कुरा बिर्स्यौँ, ल अब मिलौँ भने भयो। त्यो कुरा ओलीले पनि गर्नु पर्यो, त्यो कुरा माधव नेपाल र झलनाथ खनालले पनि गर्नु पर्यो। त विचार उहाँहरूको मिल्छ त? विचार एकातिर मिल्छ, मेल एकातिर गर्न खोजिरहेछ। त्यस्तो त त्यो पार्टी त फुट्ने सिवाय के पनि हुँदैन हैन। त उहाँले त त्यो असंवैधानिक हो, फासिस्ट हो, एकदमै ऊ हो भनेर त माधव नेपालले भने होइन र हैन। र यो मान्छेसँग सँगै बसेर कामै गर्न सकिँदैन पनि भने होइन र। त सँगै बसेर काम गर्न सकिँदैन भनेदेखि अदालतले एउटा पार्ट दिँदैमा त्यो पार्टीमा बस्नुपर्छ र अर्को पार्टी गठन गर्न सकिँदैन? त्यो क्षमता माधव नेपालसँग छैन। त्यो क्षमता छ त। सङ्गठनको 15 वर्ष महासचिव चलाएको मान्छे हो। सङ्गठनको उत्तिकै अनुभव छ उहाँसँग, ओलीभन्दा ज्यादा अनुभव छ हैन। सङ्गठन कसरी चलाउने, सङ्गठनको नेतृत्व कसरी गर्ने भन्ने सम्बन्धमा। अनि उहाँलाई त्यहाँ किन बस्नु पर्यो? त्यही पार्टीमा फेरि टाङ्गै मुनि छिरेर किन जानु पर्यो हैन? होइन, उहाँहरूको विचार एउटै छ भने फेरि यतातिर मिलेको जस्तो किन गर्नु पर्यो? त्यही पार्टीमा जसो हुन्छ जे हुन्छ मिलेर हैन, नम्र भएर गए भयो नि त। त्यस कारणले यो मिलिरहेको छैन कुरा र
काम मिलिरहेको छैन हैन। त्यस कारणले उहाँहरूको यदि प्रवृत्ति अलग अलग हो, केपी ओलीको प्रवृत्ति र माधव झलनाथको प्रवृत्ति बिल्कुल भिन्न हो, उन्नत पनि हो, यतापट्टिको प्रोग्रेसिभ हो, उतापट्टिको प्रतिगामी हो, यतापट्टिको एकदमै कम्युनिजमतिर चाहिँ आस्था भएको, अर्कोतिर कम्युनिजमको ठिक विरोधी हो भने फेरि त्यही पार्टीमा बस्नको लागि कोसिस किन हैन? त्यस्तोमा त कहिले पनि बस्दैन नि हैन। त्यस कारणले त्यो उहाँहरूको एकदम विरोधाभासपूर्ण देखिन्छ। त्यो विरोधाभास हटाउनुपर्छ। मलाई लाग्छ यो पार्टी एक ढिका भइरहन अब धेरै गाह्रो छ। उहाँहरूको अन्तर्विरोध शत्रुतापूर्ण भइसक्यो। एउटाले अर्कोलाई सकेसम्म कसरी हुन्छ त्यसरी विस्थापित गर्ने खालको भइसक्यो। त्यस्तो शत्रुतापूर्ण सम्बन्ध भइसके पछाडि त्यो सम्बन्धमा पार्टी एक भइरहन सम्भव छैन। त्यो त देश दुनियाँले हेर्दाखेरि त्यो पार्टी अहिले पनि दुई टुक्रा भइसक्यो। खालि अदालतले मात्रै, कानुनी तौरले मात्रै त्यो एउटै छ, तर विचारले, सोचले, प्रवृत्तिले, गतिविधिले अब समानान्तर कमिटी देशभरि बनाएर गइरहेछ हैन। समानान्तर प्रवृत्ति देशभरि बनाउने हो भनेदेखि हैन त्यही पार्टीमा बसाइ कति जेल हुन्छ त हैन। त्यस कारणले अहिले के हो भने त्यो कानुनी टुप्पी मात्र बाँध्या हो एक ठाउँमा हैन। वैचारिक, राजनैतिक, सैद्धान्तिक जम्मै टाउको अलग, जिउ अलग, शरीर खुट्टा अलग भइसक्यो। अनि त्यस्तो त्यो कानुनी टुप्पी कतिन्जेल एउटा रहन्छ हैन। त्यो टुप्पीको धागो पनि एकदम निकै मसिनो छ। त्यो धागो त्यो सत्ता स्वार्थको धागो मात्रै हो त्यो हैन, त्यो धागो पनि। त्यस कारणले त्यो धागो निकै छिटै त्यो चुडिने सम्भावना देखिन्छ। र उहाँहरूको जो विरोधाभास छ, कुरा र कामको जो विरोधाभास त लामो समय टिक्ने देखिँदैन हैन। त्यस कारणले मेरो नजरमा मैले हेर्दाखेरि यो पार्टी अहिले खालि टेक्निकल्ली मात्रै एउटा छ। नेकपा एमाले टेक्निकल्ली मात्रै एउटा छ, नत्र समानान्तर पार्टी गठन हुनु भनेको पार्टी टुक्रियाए भने हो। त्यो उसको भाषामा, विचारको भाषामा, सिद्धान्तको भाषामा भन्दाखेरि त्यो भनेको पार्टी टुक्रियाए, मैले टुक्रिसकेँ तैँले सकेको गर भने हो होइन र। त भन्दाखेरि चक्रियाको गर भन्दाखेरि ओलीले पनि गर्छ होइन। अरू धेरै मान्छेलाई निकालिदिएला, अहिले केही मान्छेलाई निकालिदिएछ होइन। जसले साथ दिन्छ त्यो जम्मै निकालिदिएला होइन। त्यो पार्टी एउटा बस्यो त नि, निकालिदिनलाई अर्को तयार छ। अर्कोसँग कुनै बुद्धिले काम गरिरहेको, कुनै विवेकले काम गरिरहेको त देखिँदैन होइन। नत्र त म त्यसमा मिल्छु भनेर आएकोलाई कम्बल बिछाएर स्वागत गर्थ्यो होला। यदि अलिकता पनि बुद्धिमत्ता पूर्ण चाहिँ सोच चाहिँ ओलीमा थियो भने म मिल्छु, ल हिजोको कुरा बिर्सिदिउँ, आज मिल्छु भनेर आएकोलाई सजाय गर्छ र गर्दैन नि। तर सजाय गरिरहेको छ। त्यो भनेको के हो, मलाई तैँले हिजो निकालेको थिइस् भने म पनि निकाल्छु भने हो। निकाले पछाडि बस्छ त एउटा पार्टी, कुन हिसाबले बस्छ एउटा पार्टी बस्छ त म देख्दिनँ। त्यसैले के न प्रकारेण भन्छ नि, त्यो पार्टी एउटा रहने र एउटा भएर एकताबद्ध रहने त्यो देख्दिनँ। आदरणीय दर्शकहरू, श्याम श्रेष्ठको यस्तो विचार सुनिसकेपछि प्राध्यापक डाक्टर लोकराज बरालको विचार पनि नेपालका राजनीतिक दलहरूप्रति चर्को वितृष्णा छ। आम नागरिकमा पनि वितृष्णा छ, नागरिक अगुवाहरूमा वितृष्णा छ र राजनीतिक दलहरूले विगतमा आफ्ना गुमाएका निष्ठा, प्रतिष्ठा र तिनका आदर्शहरूले गर्दा सबैलाई सोच्न बाध्य बनाएको छ कि यी दलहरू साँच्चैकै नालायक त होइनन्, यी नेताहरू साँच्चैकै नालायक त होइनन्। आज देखिएको राजनीतिक असफलता, राजनीतिक असमञ्जसता विगतको उनीहरूकै एक प्रकारको विरासतकै भुक्तमान नेपाली जनताले बिहोर्न परेको त होइन भन्ने दिशातर्फ बढ्ता केन्द्रित देखिएको छ। र फेरि पनि दलहरू सोझिनुको कुनै विकल्प छैन। र यस प्रकारको परिस्थितिमा
प्राध्यापक लोकराज बरालले नेपालका राजनीतिक दलहरूको असफलता र यति बेलाको बिग्रिएको राजनीतिलाई कसरी व्याख्या गर्नुहुन्छ? एकछिन सुनौँ लोकराज बराललाई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। हामी नयाँ वर्षको निकट छौँ। वैशाख 1 सँगै सम्पूर्ण नेपालीमा चाहिँ एक खालको नयाँ वर्षसँगै एक खालको एउटा माहौल, त्यो खालको नयाँ एउटा चाहिँ भनौँ न आशा छ। तथापि यो 2077 साल विभिन्न हिसाबले कोरोना महामारी लगायत प्रतिनिधि सभा विघटनदेखि लगायतका ठुल्ठुला अलिकति भनौँ न त्यसले अलिकति निराशाजनक अवस्था रह्यो र समग्रमा यहाँले चाहिँ यो 1 वर्षलाई सामाजिक, आर्थिक र राजनैतिक हिसाबले कतिको फलदायी रह्यो अथवा चाहिँ कस्तो रह्यो, के भन्न चाहनुहुन्छ? कसरी समीक्षा गर्नुहुन्छ यहाँले? अब यो 2077मा तपाईँले भने जस्तो एउटा कोरोनाको महामारीमै हामी ग्रसित भयौँ। एउटा व्यक्तिगत रूपमा पनि एउटा पारिवारिक रूपले पनि मान्छेहरूमा धेरै ठुलो एउटा प्रभाव पार्यो। त्यसमा घर हिँडडुल गर्न पाइएन, व्यापार उद्योग धन्दा गर्न पाइएन, आफ्नो व्यवसाय राम्रो गर्न पाइएन। त्यो दृष्टिकोणले पनि राम्रो भएन। अर्को कुरा चाहिँ आर्थिक रूपले पनि मुलुकलाई पनि धेरै अप्ठ्यारो पर्यो, अहिले परिरहेकै छ, त्यसको प्रभाव परेको छ। त्यो एउटा दृष्टिकोण भयो भने अरू चाहिँ अब राजनीतिक रूपले पनि 2077 साल चाहिँ सकारात्मक रहेन, किनभने राजनीतिक विकासक्रम अब अगाडि बढ्ला, गणतन्त्र आयो, संविधानमा यता परिवर्तनहरू भए। तर ती परिवर्तनहरूलाई बचाएर राख्नका लागि अझ त्यसलाई अझ अगाडि बढाउनको लागि, स्थायी बनाउनको लागि ती कामहरू भएनन्। भएको पार्टी, जुटेको पार्टी पनि फुट्यो। अहिले एउटा फुट्यो, एउटा आफूलाई 2/3 बहुमत बराबरको आफूलाई कम्युनिस्ट पार्टी हुँ भन्नेहरू, 50 वर्ष हामीहरू चाहिँ अब कम्युनिस्ट शासन हुन्छ नेपालमा भन्नेहरू चाहिँ त्यो पनि एउटा मिथ जुन थियो, एउटा मिथक भनौँ, मिथ जुन थियो त्यो चाहिँ तोडियो। त्यस कारणले राजनीतिक उतार चढाव फेरि भयो। मान्छेमा अब स्थायित्व आयो भन्ने जुन भावना थियो त्यसमा फेरि एउटा तुषारपात भयो। अब होइन, फेरि उस्तै फर्केर वहीँ पो जान लाग्यो। फेरि पहिलेको जस्तै अस्थिर वातावरण अनि विकासको नाउँमा, समृद्धिको नाउँमा चाहिँ यस्तै अस्थिरता अनि भाँडभैलो, व्यक्तिवादी सोच आदिले गर्दाखेरि समग्र रूपमा चाहिँ राजनीतिक रूपले पनि राम्रो भएन। यो 2077 भएको छैन र यसको प्रभाव अब आउने दिनहरूमा पनि नयाँ वर्षमा पनि नपर्ला भन्न सकिँदैन। जुन असंवैधानिक कदम चाल्नुभयो प्रधानमन्त्रीजीले र त्यसपछि अब वैकल्पिक एउटा नयाँ सरकार निर्माण गर्ने र त्यसले चाहिँ एउटा निकास दिने अब चाहिँ नयाँ भन्ने खालको बाटोमा अगाडि बढेको पनि देखिन्छ। उहाँहरूको कुरा सुन्दा त्यस्तै छ। अब नयाँ सरकारको नेतृत्व कसरी अगाडि बढ्छ होला, यहाँले के देख्नुहुन्छ? अब अहिलेको स्थिति हेर्दाखेरि त त्यति सजिलो देखिँदैन, किनभने काङ्ग्रेसको गणितको हिसाबले पनि 60-61 मात्रै सिट छ। अब माओवादीको पनि 53-54 होला, त्यसमा अब धेरै छैन। कति हुन्छ, कति मान्छे गइसके, कति के भइरहेछन्, कति मरे होइन। त्यो दृष्टिकोणले अब मुख्य कुरा अहिले चाबी चाहिँ अब यति बेला चाहिँ माओवादी र काङ्ग्रेसको कुरा त मिलेको जस्तो छ। तर जसपा जुन छ, जनता समाजवादी पार्टी, मधेसी पार्टी भनौँ न, जसपा चाहिँ अब त्यसको लाइन क्लियर भएको छैन। उसले दुईतिरै बार्गेन गरिरहेछ। अझ बढी अहिलेको सरकारसँग, ओलीजीसँग छ र ओलीजीलाई चाहिँ यहाँ मर्दा क्या न कर्ता भने जस्तो, मर्ने बेलामा चाहिँ सबै थोक तपाईँलाई चाहिँ आपत पर्दा चाहिँ म सबै माग पुरा गर्दैछु तपाईँहरूको भने जस्तो आश्वासन दिए जस्तो छ ओलीजी। अब उनीहरू चाहिँ यही बेलामा चाहिँ ओलीसँग कति झार्न सकिन्छ भनेर लागेका छन्। हाम्रो मेन मुद्दा चाहिँ हामी त्यो हो, सरकार भन्ने त हाम्रो लागि गौण हो। अब उनीहरूलाई दियो भने अब भोलि तिमीहरूकै नेतृत्वमा सरकार बनाऊ भनिदियो भने त सायद उहाँहरू लाग्नु होला। होइन भने चाहिँ अब अरूको नेतृत्वमा, चाहे काङ्ग्रेसको चाहे अर्को पार्टीको नेतृत्वमा हो भने त उहाँहरूले त बढी चाहिँ दिन्छु भनेको हुनाले ओलीतिरै अहिलेसम्म लाइन क्लियर भएको छैन। अब उहाँहरू अझै पनि हिजो पनि त्यही भन्नुभएको छ। देउबाको घरमा मिटिङ हुँदा पनि काङ्ग्रेससँग पनि गर्दाखेरि अझै पनि पिक्चर क्लियर छैन। त्यसको मतलब के हुन्छ भनेदेखि
बिस्तारै यही अवस्था सधैँ भइरह्यो भने अब ओली चाहिँ कन्टिन्यू हुन्छ, होइन भनेदेखि फेरि अब कसैले अब भोलि माओवादी केन्द्रले चाहिँ फिर्ता लियो भने, आफ्नो जुन समर्थन फिर्ता लियो भने, अनि जसपाले समर्थन गर्दैन भने उहाँहरूलाई, तिनवटा पार्टीलाई, ओलीजीले फेरि आफ्नो अब संविधानको 72 दफा जुन छ त्यो त्यसको चाहिँ 2, 3, 4, 5मा जानेमा आखिरी गएर चाहिँ उहाँ के अरे चुनावमै जाने, निर्वाचनमै जाने बाटोमा लाग्छ भन्ने छ। त्यस कारण अन्त्यमा गएर त चुनावै हुने हो। निर्वाचन अब यो उहाँहरूले नै के गर्न सक्नु भने त निर्वाचनको बाटोमा जान्छ नि त। अब नभए ओलीजी नै 1.5 वर्ष चल्नु यतिकै, अब माओवादीले फिर्ता लिन्छु भन्छ, लिने बित्तिकै अब समर्थन छैन उता जसपाको, अप्ठ्यारो छ। माओवादीलाई पनि अप्ठ्यारो छ, काङ्ग्रेसलाई पनि अप्ठ्यारो छ, भन्न पो बाहिर सजिलो छ त। अब जसपाले चाहिँ बाटो नसोझाउन्जेल, एउटा क्लियर पिक्चर नदिउन्जेलसम्म त यस्तै भइरहन्छ। अनि जसपाले अब ओलीजीलाई समर्थन गरिदियो भने कुरै सकियो, 5 वर्षलाई यो 1.5 वर्ष बाँकी छ, चल्छ। जसपाले अब हाम्रो नहुने भयो, ओलीले समर्थन नगर्ने भए धेरै भन्यो भने त्यही बेला चेन्ज गरिदियो भने अनि सरकार बनाउने कुरा आउँछ। होइन भने त अरू के विकल्पै छैन, अप्ठ्यारो त्यो छ अहिले। भनेपछि संसदीय अङ्कगणितकै कारण, अङ्कगणित अब यहाँ संविधानको भावना विकास गर्ने ठुल्ठुला नारा मात्रै हो यिनीहरू, यी केही पनि होइनन्। जनताले बुझिसकेका छन्। अब कुर्सीको बचाउको लागि जे पनि प्रतिज्ञा गरिदिन्छु भनिदिने, बाचा बन्धन गरिदिने। मैले हिजो एउटा पेपरमा लेखेको छु, कान्तिपुरमै लेखेको हो कि बाचा भाउ जोगीले, हामी त गाउँले मान्छे, जोगीले रातभर फेरि लाएर भनिन्छ, यहाँ बाँधौँ त्यहाँ बाँधौँ मसाना बाँधौँ भन्छ। अनि हुने पाएर आफ्नो गरे जस्तै यहाँ गर्छु त्यो गर्छु भन्ने यिनीहरू जोगीको मन्त्र जस्तै उसले फुफो बाचा गरे जस्तै कुरा गर्छन् अहिले सरकारमा हुनेहरू पनि, होइन। त्यस कारणले जे पनि प्रतिज्ञा गर्दै हुन्छ त्यो पनि गरिदिन्छु भने हुन्छ। जनताले यही गर्छ कि भन्ने थियो। अब एक थरीले त्यो गर्ला कि भन्ने पनि ठाने हुन्छ, तर अब धेरै मान्छेहरूलाई त्यति विश्वास पनि हुँदैन। भन्दाखेरि अहिलेको राजनीति गजाङ गुजुङै छ र यो चलिरहन्छ। चुनावै भए पनि मेरो विचारले नेपालको राजनीतिमा यस्तै खालको चल्छ जस्तो लाग्न थाल्यो। अब किन पार्टी फुट्ने जुट्ने कहिले यति चाँडो यसरी फुट्छन् भन्ने त छँदै थिएन, यति होइन। सानो स्वार्थले गर्दाखेरि अलिकति ओलीजी अलि लचिलो भइदिएर लुन त मिलेर गर्नु भन्ने भए त कुरै सकिन्थ्यो। उहाँहरू पनि खालि कुर्सीको लागि नै बार्गेन गरे जस्तो देखियो। अहिले जुन ओली विपरीतका कम्युनिस्ट पार्टीमा जुन छन् नि, अब अहिले चाहे माओवादी केन्द्र भन्नु, चाहे एमाले झलनाथ खनाल माधव नेपालतिरको भनौँ, उहाँहरूले पनि सुरुमा अस्ति त्यो सर्वोच्च अदालतले त्यो कोर्टलाई के अरे फेरि हाउसलाई चाहिँ फर्काइदिएपछि तुरुन्तै भोलिपल्ट निर्णय गर्न सके भए अर्को कुरा हुन्थ्यो। त्यसलाई पनि ओलीजी सप्रिन्छन् कि भनेर लागिरहनु भयो भनेर पछि लाग्नुभयो। अनि ओलीजी सप्रिनु, अब उहाँले त कहाँ सब, ओलीले त एकदम पुरा दम्बी आफ्नो त मै हुँ, अहिले मै हो, ओली नभई मुलुकै चल्दैन, उयो पहिले राजा नभई देशै टुक्रिन्छ भन्थे। त्यस्तै ओली तन्त्र नभइकन यहाँ कुनै तन्त्र पनि आउँदैन भने जस्तो कुरा आइसक्यो। त्यो भएको हुनाले अब दुई थरीको यसमा कमजोरीहरू छन्। अब यी बाहिरको पार्टी त के गर्नु र, मधेसी पार्टी र नेपाली कङ्ग्रेस त उसको सँगै पुग्ने थिएन। अहिले पनि कङ्ग्रेस र जसपाको दुइटै मिल्दा पनि पुग्दैन, तिनटै नमिले ओलीको विरुद्धमा सरकार बन्दैन। अब एमाले चाहिँ ल टाँसिएको छ, माधव नेपालीहरू समानान्तर खोलेर हिँड्नु भएको छ, तर उहाँ गएर चाहिँ जोडिरहनु भएको छ, उहाँ फुट्न सक्नु भएको छैन। अब टेक्निकली ओलीजी त 120 लिएर बस्नु भएको छ नि त। अनि गर्दाखेरि अनि कसरी हुन्छ त, एउटा निर्णय त गर्नुपर्ने। उहाँहरूले पनि पार्टी फुट्छ भनेर फुटाउन सके भए हुन्थ्यो। फुट्नु त फुटिसकेको छ, समानान्तर गठन गरिसक्नु भएको छ, होइन। तर के भनेदेखि त्यो पनि निर्णय गर्न सक्नुहुन्न। यो नेपालको राजनीति अनिर्णयको बन्दी छ। कङ्ग्रेसको पनि त्यही हो। सुरुमै मैले अलिकति उसले देवालले बढी इनिसिएटिभ लिएको भए, अलिकति तत्परताका साथ लागेको भए, मैले उसले चाहिँ भर्सक चुनावमै जाँदा फाइदा हुन्छ भन्ने लागेको छ। अब त्यहाँभित्र पनि मत विभाजन छ काङ्ग्रेसभित्र पनि। एउटा चुनावमा जाँदा राम्रो हुन्छ भन्ने, अर्को चाहिँ होइन यो ओलीलाई चाहिँ विस्थापन गर्नुपर्छ भन्ने।
सबैमा यही भाँडभैलो छ, पार्टीहरूमा केही एकरूपता छैन। त्यही भए पनि अब अहिले ती फुटिहाल्ने, कङ्ग्रेस त अहिले त्यस्तो फुट्ने अवस्था त होइन। समाजवादी पार्टीको त भन्न पनि सकिँदैन। अब महन्त ठाकुर र राजेन्द्र महतो चाहिँ भोलि चाहिँ एउटा निर्णय गर्नु पऱ्यो भने त्यति बेला के हुन्छ, हुन त फुट्दिन भन्न चाहिँ। अब भन्न त हिजो कम्युनिस्ट पार्टी पनि त्यही भन्थे। त्यस कारण अवस्था चाहिँ यस्तै छ, पेचिलो छ। एउटैलाई यसले गर्दा भयो भन्न पनि मिल्दैन। अहिले एउटैलाई गाली गर्न पनि मिलेन। ओलीको विरोधमा यो पहिले उऱ्यो, उहाँहरू पनि धेरै हौसुन हुँदो रहेछ। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डजी कोर्टले चाहिँ सर्वोच्च अदालतले चाहिँ संसदलाई पुनर्स्थापना गरिदियो भनेका दिन उहाँ चिताउनु हुनुहुन्थ्यो। हो बेलुकै उहाँले मिठाई सिठाई खानु गर्नुभयो र भोलिपल्ट कुदेर गएर देउबा कहाँ पुग्नुभयो। त्यो पुग्नु पर्ने कारणै थिएन होइन। त्यति हडबडाएको हौसिएको क्या के नि भयो भनेर। अब हेर्नुहोस् आज कति भइसक्यो टाइम, 1.5-2 महिना त गयो, बित्न लागिसक्यो। अब त्यस्तो खालको कुरा गरेर विकास अब समग्रमा हेर्नुपर्छ। त्यस कारणले अब अहिले त्यति प्रभावकारी भएको देखिँदैन। ओलीजीको भाषणहरूमा त सबै विकास भएको देखिन्छ। त वास्तविक रूपमा विकासका गर्ने सुरुवातहरू हुनुपर्छ नि त। त्यसमा यो भुलाकी राजमार्गको कुरा भयो, अरू बाटा गरे, फलानु तथ्याङ्कले मात्रै भनेर भएन नि। अब त्यही हो। यो वर्ष चाहिँ कोरोना महामारीको कारण पनि अलि धेरै नै प्रभाव परेको हो कि नकारात्मक प्रभाव यो वर्ष? होइन, कोरोना त एउटा बाहना भयो नि। काम गर्न त रोकेको छैन नि। 3-4-5 महिना त ठप्प भयो। त्यस पछाडि त अहिले त खै सबै नर्मल छ। उहाँ त्यत्रो मिटिङ गर्नुहुन्छ, कोरोनाले रोक्यो र लाखौँ 50,000 मान्छे भेला गर्नुहुन्छ ठाउँमा। यहीँ पनि हिँडे हुनुहुन्छ, भाषण गराइछन् सबै। सरकारले नै तोडेको छ सबै नियम कानुन। प्रतिपक्षले पनि सबैले आफ्नो गरेर आएका छन्। कोरोनाले के रोकेको छ र यहाँ होइन? त्यो केले रोक्दैन नि। उयो खाने मुखलाई जुङ्गाले छेक्दैन भने हुन्छ। हामी जुङ्गा छैन त्यो भने जुङ्गा जसको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गर्नेलाई त कसैले रोक्दैन नि त, राम्रो काम गर्छु भन्नेलाई। त्यो जस्तो कुनै पनि पार्टीको सत्तारूढ नेकपा एमालेको पनि भित्र दुईवटा विभाजित देखिने, कङ्ग्रेसभित्रै पनि विभाजन देखिने, जसपा भित्रै पनि। अनि यस्तो खालको राजनीतिले चाहिँ अब आगामी नेपालको समग्र राजनीति चाहिँ कस्तो रूपमा अगाडि बढेको? अब यस्तै रूपमा बढ्छ नेपालको राजनीति। यस्तै यही व्यवस्था। अब यो व्यवस्थाको विकल्प छैन कि त एकदलीय तानाशाही व्यवस्था रोज्नु पर्यो। यही व्यवस्थालाई सपार्ने कुरा चाहिँ नेताहरूको संस्कारमा, उहाँहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा, संस्थागत विकास गर्ने कुरामा, एउटा चाहिँ संविधान नियम कानुन अनुसार चल्ने आफ्नो जुन एउटा स्पिरिट हो त्यो संस्कारमा भर पर्ने कुरा हो। नाराले चुनाव मात्रै गरेर लोकतन्त्र हुँदैन, देखिहाल्यो नि। चुनावी तन्त्र मात्रै लोकतन्त्र होइन है। त्यो एउटा मेकानिजम हो, एउटा यन्त्र हो सरकारमा पुर्याइदिने, पार्टीको त्यो एउटा मिन्स हो। तर त्यही सबै कुरा त होइन नि त। त्यस पछाडि को सरकारले के गर्यो? त्यहाँ पुर्याइदिएपछि मारामार भयो, झगडा भयो, कायो भयो। अब यो त छ्याल्ल बेल्ल भएको छ, केही हुनै पाउँदैन। पार्लियामेन्ट छ खै, संसदीय व्यवस्था भन्ने नारा भनाइ, हामी संसदीय व्यवस्था अनुसार भन्ने संसदीय व्यवस्था आचरणै हुँदैन, संसदको मिटिङै हुँदैन। प्रधानमन्त्री त्यहाँ गएर बस्दैनन्, बोल्दैनन्। त्यस कारणले यो भएको यस्तो कुनै सिस्टमप्रति प्रतिबद्धता छैन, व्यक्तिप्रति सबै लागेका छन्। व्यक्ति केन्द्रित राजनीति भएको छ, व्यवस्था केन्द्रित छैन, व्यवस्थामुखी छैन। त्यसले गर्दाखेरि जतिसुकै ठुल्ठुला नारा, रेभोल्युसन, क्रान्ति भएर परिवर्तन ल्याएको भए पनि त्यो परिवर्तनलाई जोगाउने जुन हाम्रो हो त्यो देखिँदैन। त्यसलाई अगाडि बढाउने चाहिँ कुनै पनि पार्टीमा त्यो देखिँदैन, एउटा मात्रै पार्टी होइन। अनि सर्वोच्च अदालतको फैसलासँगै विशेष गरी चाहिँ नेकपा एमालेमा वरिष्ठ नेता माधव कुमार नेपाल अलि साह्रै नै अप्ठ्यारोमा पर्नुभयो भन्ने खालको कुरा आयो। जस्तो कङ्ग्रेसकै अस्ति डाक्टर मिनेन्द्र रिजालले पनि त्यो सार्वजनिक स्थानमा भन्नुभएको थियो। यो अप्ठ्यारोमा जस्तो प्रचण्ड अध्यक्ष प्रचण्डजीहरूसँग पनि उहाँहरूको अलिकति राम्रो खालको देखिने र यता ओलीसँग चाहिँ अध्यक्ष ओलीसँग चाहिँ अलि भनौँ न एक खालको मन नमिलेको जस्तो देखिने। यसले गर्दाखेरि पनि यो सत्तारूढ नेकपा एमालेमा समस्या आएको हो कि होइन? अब त्यो अब एउटा माधवजीहरूको पनि कमजोरी हो। उहाँले पार्टी फुराउँछ भन्ने मलाई चाहिँ भोलि चाहिँ आरोप लाग्ला भन्ने किन डराउनु? जब यत्रो भइसकेको छ, एउटा निर्णय गर्नु सर्वप्रथम नेताले त। उहाँले पनि ढिलो गर्दा यस्तो अवस्था आयो।
सुरुमै निर्णय गर्यो। यो जब लक्षणहरू बुझिया थियो त्यो नेकपा हुँदै प्रचण्डले पनि 10औँ पल्ट बाटोटारमा धार चाहिँ खालि ओलीलाई फगाउन लाग्न उसले टेरपुछरै लगाइदिएन भरे भनौँ न। अहिले प्रचण्डहरू माधव नेपालको भन्दा पनि प्रचण्डजीहरूको पनि त हो भने एउटा पार्टी संयुक्त पार्टी बनाउँछु भनेर लागेको अब एकाएक यसै तोडियो। अब हुन त ओलीजीले नै तोड्यो, किनभने उनीहरूको समझदारी के भयो, फेरि एउटा कमजोरी के भइदियो भने दुईवटा नेताको बिच समझदारी अरूलाई थाहै छैन। खालि साक्षी प्रमाणको रूपमा चाहिँ अब आधी आधी गर्ने है, ओलीले आधी शासन गर्ने उहाँले आधी गर्ने भन्ने चाहिँ भएको समझदारी तोडियो, ओलीले तोड्यो भन्ने भयो। त्यो पनि त दुईजनाको बिचमा समझदारी भयो। अहिले पछाडि न यो कुरा आयो, ओलीजीले चाहिँ नमानेपछि त्यो पनि त्यहाँ पनि गल्ती भएको हो। एउटा पहिले नै त्यो खुला रूपमा ल्याउनु पर्थ्यो यो कुराहरू। अब ओलीको त अब आफू आत्मकेन्द्रित सबै मै हुँ, को अरू यी को हुन्, मैले गर्दा चुनाव जितेको मै हुँ, हिरो यहाँको राष्ट्रवादी मै हुँ भन्ने चाहिँ उहाँको त्यो अभिमानले खाएको छ। गर्दाखेरि यहाँ प्रचण्डजीहरू चाहिँ त्यसमा चाकडी गरेर बस्नुभयो। ओलीको माधवजी यहाँ गएर मिलाउने, ओलीलाई सवार्ने भनेर कहाँ मिल्ने नि। अब अहिले आएर यो स्थिति भयो। अब तिनवटा जे होस् अहिले हेर्दाखेरि भोलि केही कथाले ओलीजीको विचार बदलियो, केही उहाँले चाहिँ गर्नुभयो भने अब लु त ठिकै छ त म अलिकति छोडिदिन्छु भनेर चाहिँ गऱ्यो भने फेरि यो पार्टी घाटघोट मिल्न पनि सक्छ। नेकपा त अहिले भन्न सक्दिनँ उसलाई यो माओवादी केन्द्र त, तर यो नेपाल र ओलीको त समूह त आखिर अहिले पनि त एउटै कानुनी रूपले त एउटै छ नि होइन। त्यसमा ओलीजीले अलिकति तलमाथि गर्ने बित्तिकै अलिकति लचिलो हुने बित्तिकै केही कुरा त्यहाँ परिवर्तन हुनसक्छ। अनि भोलि उही नेकपा केन्द्र, एमाले, काङ्ग्रेस अनि जसपा यस्तै हुने भए। नौ महाधिवेशनबाट आउनुभएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माधव समूहले मान्नु त पर्ने हो नि होइन र? अब होइन, अब समूहबाट आएको छ बिचमा फेरि त्यो त उहाँहरू चुनाव गराएपछि त्यो सम्मेलन त्यही भनेर नै बसिरहेछन् क्या अहिले टेक्निकल्ली। न त पार्टी फुटाउनु, फेरि पार्टी फुटाउन पनि त केही चाहियो, 40% चाहियो केन्द्रीय समिति, संसदीय समिति, उसमा चाहिँ गर्दाखेरि त्यो महाधिवेशनले उहाँलाई छानेको नेकपा भइसकेपछि चाहिँ अस्ति त मिलेको थिएन। अस्ति त नेकपा हुँदा त अर्कै कुरा थियो। अहिलेसम्म त अब यो महाधिवेशनसम्म त अब हेर्नै पर्यो नि। यो परराष्ट्र सम्बन्धमा चाहिँ अलिकति भ्रमणहरू पनि भयो यो वर्षमा नेपालबाट पनि। कस्तो हिसाबमा केही फलाइरह्यो कस्तो रह्यो? हजुर, कूटनीतिक मामलामा के फलाइरह्यो कि कस्तो रह्यो? कूटनीतिक मामलामा त केही पनि भएको छैन। मलाई त्यस्तो विश्वास चाइनाले भयङ्कर विश्वास गरेर उसले मिलाउन खोजेको थियो, पार्टीलाई फर्सक नफुटोस्, एउटा एक भएको कम्युनिस्ट पार्टीलाई बचाउँ भन्ने एउटा इच्छा थियो, त्यो पनि भएन। आदरणीय दर्शकहरू, विश्लेषक श्याम श्रेष्ठ र लोकराज बरालको विचार सुनिसक्दा र आम रूपमा लाग्दछ कि नेपालमा यति बेलाको राजनीति साँच्चीकै कसैले पनि भविष्यवाणी गर्न सक्दैन। यस कारणले सक्दैन कि नेपालको राजनीति नेपालका राजनीतिक दलहरूको मात्र हातमा छैन। राजनीति शास्त्रको हिसाबले मात्र अगाडि बढेको छैन। विधिशास्त्रीय र कर्मचारी तन्त्रका सामान्य निर्णयले पनि नेपालको राजनीति बिग्रेको छ। राजनीति शास्त्रबाट बाहिर गएर कर्मचारी तन्त्रका सामान्य निर्णयमा बरालिएको छ राजनीति। त्यसमाथि रणनैतिक स्वार्थहरूमा भूराजनीतिक शक्ति केन्द्रहरूको स्वार्थबाट अझ विचलित भएको छ नेपालको राजनीति। त्यसमाथि नेपालको आफ्नै सानो यसको बाध्यता, यसको आवश्यकता र यसको आफ्नै प्रकारको विडम्बना र यसको आफ्नै प्रकारको वैयक्तिक शक्ति केन्द्रहरूको भारीका कारणले गर्दाखेरि पनि समस्या उत्पन्न भएको छ। आशा गरौँ आगामी दिनमा यी समस्याहरू समाधान हुनेछन्, राजनीतिक दलले आफ्नो कमान्ड सम्हाल्नेछ। अर्को दिन अर्को कार्यक्रमको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।